कुलमानलाई देखिँदैन नि यो मान पदक। तपाईँले हेर्नु सूची कुलमानलाई दिए छैन। धिक्कार सर। यदि कुलमानले यो पदक नपाएका हुन् भने कुलमान जस्तालाई र कुलमानहरूलाई जबसम्म यी पदकहरू दिइँदैनन् तबसम्म यो पदकको चाहिँ के अर्थ भयो? आजका जनसेवा पदकहरू, आजका नेपाल ताराहरू यदि कुलमान घिसिङहरूले पाउँदैनन् भने त्यसको कुनै अर्थ हुँदैन। जत्रोसुकै 5 वटा लगाएर हिँडुन्, वामदेव दोहोऱ्याएर गृहमन्त्री नै हुन्, युवराजलाई फेरि अर्थमन्त्री नै बनाउन्, त्यसको मैले त कुनै पनि अर्थ हुँदैन। कुनै पद चाहिँदैन कि मैले अहिले भन्ने तिम्रो जीवन कुनै तकमा विमोचन म लिन्न जिन्दगीमा, सिद्धो कुरा। दलाल र चाहिँ भक्तहरूलाई चाहिँ जनसेवा पदक दिँदैमा, कुलमानका प्रशंसकहरूको टाउकामा डन्डीले बजार्दैमा, चन्द्रशमशेरले खोलेको रेल नै मैले ल्याएको भन्ने, ल हेर आज कसरी केपी ओलीको सपना भयो भनेर आत्मश्लाघामा बाँच्ने दिन संविधान दिवस हुन सक्दैन। यो त मैले अघि भने पञ्चायतकालमा पनि हुन्थ्यो यस्तो त। कुलमानले त लोड सेडिङ मुक्त गरायो नि त, त्यो त गराएकै हो नि त। अनि युवराजले चाहिँ के गरायो त? के भयो त? नेपालको पर क्यापिटा बढ्यो, नेपालको वैदेशिक ऋण घट्यो, नेपालको व्यापार घाटा घट्यो त। अझ टाउको फुटाउनु पर्ने नेताहरूको फोटो थुकिराखेका छन्, कुलमानको फोटो घर घरमा राखौँ भनिराखेका छन्। ल कुलमानलाई चाहिँ कानुनले दिएन, अनि युवराज खतिवडालाई ताले नो भनेका यी पात्रहरूलाई यिनीहरू नै मन्त्री बनाउन मिल्छ भनेर हिँड्दैछन्। संविधानमा के व्यवस्था यिनीहरूले पढेको छैन। डाक्टर साहब हार्दिक स्वागत छ सुन नेपालमा। ल हस्, धन्यवाद। आज संविधान दिवस 5औं वर्षमा प्रवेश गरिसकेका छौँ संविधान बनाएको। त्यो दुईवटा संविधान सभाबाट त्यो सङ्घर्ष, त्यत्रो ठुलो मात्रामा खर्च गरेर बनाएको संविधान, अनि त्यसपछि 62-63को जनआन्दोलनदेखिका यी जति पनि परिवर्तन भए, यो अवधिलाई चाहिँ खास गरी दुईवटा पार्टमा पक्कै पनि हेर्नु पर्ला। यो 62-63को जनआन्दोलन पछि यो संविधान बन्नुभन्दा अगाडिको एक समय र संविधान बनेपछिको एक समयलाई हेर्नु पर्ला। डाक्टर साहबले यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, के सोच्नु भएको थियो, के हुँदैछ, आज कतातिर गइरहेछौँ हामी? म त अब त्यति उत्साहित थिइनँ। यो प्रक्रिया भन्दा पनि यो प्रक्रियाको नाममा हाम्रो नेतृत्वले जसरी आफ्नो वैयक्तिक महत्त्वाकांक्षा र अभिष्टमा ऊ बढी केन्द्रित थियो, जस्तो खालको यो निर्वाचन संरचना, प्रतिनिधित्व प्रणाली, उत्तेजना, भावावेश, प्रतिक्रियात्मक जुन किसिमको शैली, अनि नेतृत्व छनौटमा जुन किसिमको अर्थवाद, अवसरवाद, परिवारवाद, अनि विदेशी एउटा चलखेलका जे प्रवृत्तिहरू यहाँ हाबी थिए, त्यसपछि आज जहाँ विषय आइराखेको छ यो त्यहाँभन्दा पर जान्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको थिइनँ। तर अब यो पहाडै खस्छ, संविधान सभापछि जीवनशैली नै बदलिन्छ, कायापलटै हुन्छ। संविधान घोषणा गरेपछि त यो यात्रा नै सुरु भइहाल्छ। 2/3को सरकार आएपछि त राम राज्य नै कायम हुन्छ भन्ने जुन हल्लाखोरहरूको जुन एउटा प्रचारबाजी थियो, त्यो चाहिँ के हो र भन्ने कुरा अब अहिले आएर मैले लेख्दा पुष्टि भइसकेको छ। तर यी हल्लाखोरहरू अहिले पनि हामी नै जान्ने र हामी नै ठुला हौँ भन्नेमा छन् भन्ने कुरा आज देखा परेको यो रेल प्रकरणले पनि देखाउँछ। किनभने यो रेल भनेको यिनीहरूको परिकल्पना होइन, यो भनेको चन्द्रशमशेरकै पालाको प्रोजेक्ट हो र त्यति बेलादेखि नै नेपालमा रेल चल्थ्यो। यो जयपुर जनकपुर भन्ने मात्रै होइन कि सुनसरीको घोपा धरानसम्म चाहिँ रेलवे ट्र्याक थियो र ती रेलवे ट्र्याकहरू अहिले पनि त्यहाँ छन्। यो सिस्टमै आएपछि क्रमशः ती ट्र्याकहरूमा रुग्णता आउन थाल्यो। अन्ततोगत्वा चाहन्छन् 2014देखि हो क्यारे यो जुन आज खुल्यो भनेको छ यो ट्र्याक चाहिँ अवरुद्ध नै थियो। अब यसरी अवरुद्ध भएको थोत्रे रेलवे ट्र्याक पुनर्स्थापित भएको कुरालाई त हामीले सपना पुरा गर्यौँ भन्छन् भने यिनीहरू चाहिँ के हुन्? यिनीहरू बेइमान हुन् कि यिनीहरू सामाजिक अपराधीहरू हुन् कि यिनीहरू चाहिँ स्वप्नदर्शी के हुन् त? यिनीहरू जुन यिनीहरूको यो जुन शैली हो
यो शैली र अघि मैले व्याख्या गरेको प्रकरण ठ्याक्कै मिल्न आउँछ र लोकतन्त्रमा झुटो कुरा बोल्नु हुँदैन। लोकतन्त्रमा झुटो कुरा भनेको चाहिँ सामाजिक अपराध मानिन्छ र यी सामाजिक अपराधीहरू अनि यिनीहरू नै ठुला हुन्, यिनीहरू नै जान्ने हुन्, यिनीहरूले नै तकमा बोक्नुपर्छ, यिनीहरू नै पदासीन हुनुपर्छ। क्रान्ति भनेको यही हो, सर्वहारा भनेको यही हो, लोकतन्त्र भनेको यही हो, जनयुद्ध भनेको यही हो भन्ने खालको जुन सन्देश हामीले फ्याँक्दै गरेको सुरुदेखि नै देखेका थियौँ। त्यो योभन्दा अर्को हुन्छ भन्ने हाम्रो अपेक्षामा चाहिँ थिएन। तर आम मान्छेले त यो पद नपाएको कुण्ठा हो भन्ने रूपमा बुझेका थिए। अब जे उनीहरूले व्यवहारमा भोगिराखेका छन्, मलाई लाग्छ त्यसपछि उनीहरूको पनि तन्द्राबाट बिउजे जस्तो अवस्था भएको छ र मलाई लाग्छ अब यो हावादारी कुरा यिनीहरूले गर्ने छैनन् र सही अर्थमा विकास भनेको के हो, लोकतन्त्र भनेको के हो, जनयुद्ध किन गरेका थिए शहीदहरूको, किन त्यसमा त्याग बलिदान परेको थियो, त्यो पंक्ति कहाँ छ अहिले, को पुरस्कृत भइराखेको छ, को दण्डित भइराखेको छ, को कहाँ छ, त्यसलाई हामीले चाहिँ आत्मसमीक्षा गर्ने हो भने संविधान घोषणाको 5औं वर्षको आजको दिन त्यसको लागि हाम्रो आँखाको अगाडि हो। अब यिनीहरू यसमा पनि चाहिँ तकमा बाँड्ने, पुरस्कृत हुने, आत्मश्लाघामा रम्ने, आफ्ना चट्टाबट्टाहरूलाई चाहिँ जनसेवा पदक दिने, सोसियल मिडियामा फोटो प्रदर्शित गर्ने, यहीमा जाने हो भने मलाई लाग्छ अर्को संविधान दिवस हामीले मनाएको कथा त दोहोरिएला, तर हाम्रो व्यथा मैले देख्दा बदलिँदैन। डाक्टर साहब अघि छुसे यो रेलको प्रसङ्ग निकालिहाल्नु भयो, तातिरहेको छ सानो सञ्जाल। आम अहिलेको प्रधानमन्त्रीज्यूले त सपना देखाएको त आम मान्छेहरूलाई पनि थाहा छ, चाइनाको चुच्चे रेल जो हिमालयको पहाडै हुँदै हाम्रो मधेससम्म पुग्ने भनेर जुन किसिमको सपना देखाइरहनु थियो, आज चाहिँ जसरी प्रचार भइरहेको छ यो जनकपुरमा रेल आएको कुरालाई के टिप्पणी गर्न चाहनुहुन्छ? त्यही त यो के भनेको, यो चन्द्रशमशेरले ल्याएको रेल हो, रुग्ण भइराखेको थियो। भोलि बाँसबारी छाला जुत्ता कारखाना खोल्ला, त्यो पनि केपी ओलीले ल्याएको हुन्छ त। भोलि ट्रली बस खुल्ला, केपी ओलीले ल्याएको हुन्छ। साझा बस खुल्ला, केपी ओलीले ल्याएको हुन्छ। भ्रिकुटी कागज कारखाना चाहिँ खुल्ला, केपी ओलीले ल्याएको हुन्छ त। इमान्दार साथ भन्नु पर्यो, हामीले लोकतन्त्रको नाममा प्रतिगामी तब्काले दरबारले खोलेका कल कारखानाहरू सुचारू राख्यौँ भने दरबारको यसमा गन्ध आउँछ। त्यसकारण यिनीहरूलाई मास्नुपर्छ र चाहिँ अब नयाँ अध्याय थाल्नुपर्छ भनेको पनि मैले सुनेको त थिइनँ, तर यिनीहरूले त्यसलाई भटाभट चाहिँ बन्द गरे। वास्तवमा त्यो त राष्ट्रिय अपराध थियो नि त। कल कारखानाहरू बन्द गर्नु कहिले क्रान्ति हुँदैन थियो नि त। कल कारखाना पनि प्रतिगामी र क्रान्तिकारी भन्ने हुन्छ। त्यसो भने त यो देशै त पृथ्वीनारायण शाहका वंशजले बनाएको हो नि त। त्यसो भने यो देशलाई पनि विघटन गर्नु पर्यो र 2224 जानु पर्यो। यसको खाका नै बदलिदिनु पर्यो, यसको नामै बदलिदिनु पर्यो। त्यसो हो भने भाँडमा जाए यो देश किन चाहियो? त्यसो भने अब राज्य भन्ने अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। हिजोको पिँढीले यो राष्ट्रको चाहिँ जग हाल्यो, आजको पिँढीले अगाडि बढाउने हो, भोलिको पिँढीले यसलाई विकसित बनाउने हो। राज्यको त प्रक्रिया यही हो नि त। अनि यसमा क्रान्ति भन्ने कुरा कहाँ छ? प्रतिक्रान्ति। त्यसो भन्दा हामी नै कसका छोराछोरी हौँ त? हाम्रा बाबुबाजेहरू पनि या चाहिँ राणाका भारदार थिए होला, या पञ्चका मन्त्रीहरू थिए होला, गाउँका मुखियाहरू थिए होला। तीभित्रबाट प्रचण्ड जन्मे होला, तीभित्रबाट बाबुरामहरू जन्मे होला। त्यसो भने प्रतिक्रियावादी प्रधान पञ्चको छोरो कसरी क्रान्तिकारी हुन्छ त? त्यो चाहिँ त्यो आफै प्रतिक्रियावादी प्रतिगामी कुलबाट आएपछि त्यो कसरी क्रान्तिकारी हुन सक्छ? त्यसरी व्याख्या गर्यो भने त सबै प्रतिगामी भइन्छ नि। यहाँ त महत्त्वपूर्ण प्रश्न चाहिँ के भने कुन कुलमा को जन्मियो भन्ने कुरा होइन नि। कुन कुलमा जन्मेर पनि अनि देश र जनताको पक्षमा प्रतिबद्ध भएर लाग्यो कि लागेन, रूपान्तरणको प्रक्रियामा गयो कि गएन, त्यो हो नि त। अब पृथ्वीनारायण शाहले यो राष्ट्रको जग हाले, राणाहरूले यसको स्वाधीनतालाई कुनै न कुनै रूपमा अगाडि बढाए, अनि पञ्चायत व्यवस्थाले यसको चाहिँ औद्योगिक पूर्वाधार, सडक, उद्योग, कल कारखाना, अनि सिमेन्ट फ्याक्ट्री, जुत्ता फ्याक्ट्री, कागज फ्याक्ट्री, प्रिन्टिङ प्रेस, राष्ट्र ब्याङ्क, लोकसेवा, अख्तियार, निर्वाचन आयोग, विभिन्न मन्त्रालय विभागहरू,
त्यसको पूर्वाधार चाहिँ खडा गरिदिए। अब त्यही जगमा हामी अगाडि बढौँ न, भइहाल्यो नि। त्यही सडकलाई उत्पादनसँग जोडौँ। मुस्ताङको स्याउ काठमाडौँमा ल्याउँ, किन काश्मीरको स्याउ खाने हामीले? किन विदेशी पहिरन पोसाकमा हामीले आफूलाई रमाउने? हाम्रै पहिरन पोसाकको चाहिँ परम्परालाई विकसित गरौँ। अब डाक्टर साहब, यो ठ्याक्क अघि फेरि हामी फर्कौँ यो संविधान दिवसकै सन्दर्भमा, संविधानकै उसमा जाउँ। जसरी अब हामी जुन किसिमको सपना आम मान्छेलाई जसरी बाँडिरहेको थिए दलहरू, अब यो 5 वर्ष बित्दा नबित्दै यो संविधानको आयु चाहिँ कति हो, पुनरावलोकन गर्नुपर्छ कि भन्ने किसिमको जुन किसिमका बहसहरू पनि यति बेला उठ्ने गरेका छन्। सायद दलहरूकै कार्यशैली, जसले चाहिँ यो संविधानको गरिमालाई उच्च राख्छौँ भनेर कसम खाइरहेको थिए, उहाँकै कार्यशैलीले पनि यो संविधानको आयु बिस्तारै छोटिँदै हो कि भन्ने किसिमको बहसहरू पनि यति बेला चल्छ। त्यो कतिको जायज नाजायज कतिको छ। तर दलहरूले किन यो संविधानलाई चाहिँ यस्तो जनताले जे चाहेथे त्यो बनाउने दिशातिर नगएर आफ्नोतिर उ गरिरहेछन्, किन लैजाँदैछन्? यो किन यस्तो भइरहेछ डाक्टर? होइन, उनीहरूले चाहिँ सच्चाइ र वास्तविकतालाई मानेनन्। संविधानको दोष त छैन होला यहाँ। संविधान कसरी दोष हुन्छ? योभन्दा राम्रो त संविधानै हुन सक्दैन नि संसारमा। न योभन्दा राम्रो राजनीतिक व्यवस्था फेरि हुनसक्छ। के गर्दा चाहिँ संविधान राम्रो हुन्छ? कस्तो राजनीतिक प्रणाली चाहिँ योभन्दा राम्रो हुन्छ त? के उत्तर कोरियाको जस्तो प्रणाली, चाइनाको जस्तो प्रणाली, अथवा ज्याउल हकको जस्तो सैनिक प्रणाली राम्रो हुने हो त? हामी त अलरेडी लोकतन्त्रमा छौँ नि। योभन्दा राम्रो त प्रणाली मैले देख्दा सहज छैन। तर किन उत्तर कोरियामा त्यो निरङ्कुशता शैलीभित्र जनताले जति सुविधा पाए, चाइनाभित्र त्यो एउटा शासनमा जति सुविधा पाए, अमेरिका एउटा प्रजातान्त्रिक मुलुक भनेको त्यो मुलुकका जनताले पनि सुविधा पाए, तर हामीले चाहिँ संसारको उत्कृष्ट संविधान, योभन्दा हामी चाहिँ प्रगतिशील एउटा संविधान, प्रगतिशील व्यवस्थाभित्र छैनौँ तपाईँले भनिहाल्नुभयो। हाम्रो नियति यही हो डाक्टर साहब, जनताको नियति हामी कति दोषी छौँ? होइन, हामी त हाम्रो नेतृत्व यसको लागि जिम्मेवार छ। उसले हामीलाई जे किसिमको जीवनशैली दियो, किनभने लोकतन्त्र भनेको दल खोल्न पाउने स्वतन्त्रता, आवधिक निर्वाचित हुने स्वतन्त्रता मात्रै चाहिँ लोकतन्त्र हुँदैन। लोकतन्त्र भनेको सँगसँगै चाहिँ आर्थिक र सामाजिक सांस्कृतिक अधिकारको सुनिश्चितता प्रदान गर्न सकियोस् कि सकिएन भन्ने पनि लोकतन्त्रको अभिन्न अङ्ग हुन्छ। अब अहिले यहाँ हामीलाई दल खोल्ने अधिकार छ, निर्वाचित हुने अधिकार पनि छ, तर दल के मैले दल खोल्न चाहेँ भने त्यो सार्थक बनाउन सक्छु त? म निर्वाचनमा गएँ भने के म निर्वाचित भएर आउन सक्छु त? त्यो चाहिँ निर्भय र निष्पक्ष छ त? रेणु दाहालले कसरी निर्वाचित भएर आइन् त चितवनबाट? विजय गच्छदारले कसरी सुनसरीबाट निर्वाचन जिते त? त्यो निर्वाचित हुन पाउने अधिकारको ग्यारेन्टी मात्रै लोकतन्त्रका लागि पर्याप्त हुँदैन। सँगसँगै त्यो निष्पक्ष र निर्भय हुनुपर्छ र मनी माइन्ड मसलको प्रयोग नगरिकन जनताको प्रतिनिधि निर्वाचित भएर, निर्वाध रूपमा निर्वाचित भएर माथि आउन सक्ने वातावरण, त्यसको ग्यारेन्टी चाहिन्छ। निर्वाचन त पञ्चायतमा पनि त हुन्थ्यो नि। निर्वाचितमा अल्पमत बहुमतकै व्यवस्था त्यहाँ पनि हुन्थ्यो। मान्छे व्यक्तिगत रूपमा चल्थे। अहिले दलीय रूपमा निर्वाचन हुन्छ, त्यो बेला चाहिँ व्यक्तिगत रूपमा निर्वाचन हुन्थ्यो र व्यक्तिगत हैसियतमा मान्छे निर्वाचित भएर माथि आउँथे र राष्ट्रिय पञ्चायतको बहुमतको आधारमा सरकारको निर्माण हुन्थ्यो। अब अहिले पनि दलका उम्मेदवारको रूपमा चाहिँ प्रतिनिधिहरू निर्वाचित भएर आउँछन्, तर त्यहाँ विभिन्न किसिमका हथकण्डाहरूको प्रयोग हुन्छ। मनी माइन्ड मसल, धाँधली, प्रशासनिक हस्तक्षेप, सम्पूर्ण कुराहरू त्यहाँ हुन्छन्। टिकट नै किनबेच हुन्छ। यो अहिले त हुँदा दलको जुन व्यवस्था छ नि, तपाईँले अघि पञ्चायत र दलको कुरा, यो दलको व्यवस्था नै नेपालको लागि त लगभग अभिशाप जस्तो भइसक्यो। होइन, यो दलको नाममा लुट्ने व्यवस्था चाहिँ अभिशाप होइन। हामीले त्यो व्यवस्थालाई दुरुपयोग गऱ्यौँ भने त्यसपछि चाहिँ अभिशापपूर्ण स्थितिको वातावरण बन्छ। जस्तो हामीले चाहिँ यो सोसियल मिडियाका माध्यमबाट, युट्युबको माध्यमबाट चाहिँ विचार दिने मौका पाइराखेका छौँ। यो पनि अभिशाप हो भन्दैछन् मान्छेले। किनभने साँच्चै नै अभिशाप बनाउन पनि
एक थरी चाहिँ लागि परेका छन् झुटो समाचार दिने, प्रायोजित समाचारहरू दिने, नचाहिँदो अनर्गल प्रचार प्रसार गर्ने, निजी र व्यक्तिगत कुराहरू अश्लील कुराहरू चाहिँ सम्प्रेषण गर्ने, यो त अभिशापै हो नि त। तर यसलाई हामीले अभिशाप हुनबाट रोक्ने हो भनेदेखि, किनभने अर्को पक्षले पनि फेरि त्यहाँभित्र चाहिँ तेरो मेरो गरेको छ, त्यहाँभित्र पनि प्रायोजित विचारहरू जाने गरेका छन्, प्रायोजित समाचारहरू सम्प्रेषित हुने गरेका छन्, त्यहाँ पनि वञ्चितीकरण गरिएको छ। त्यहाँ वञ्चितीकरणमा परेकाहरूले यहाँ यो फोरम पाए भनेदेखि यो अभिशाप होइन नि त। तर यसलाई हामीले दुरुपयोग गर्यौँ भने चाहिँ त्यो फेरि अभिशाप हुन्छ। हुँदै नबनेको बोल्दै नबोलेको कुरा बोलेको भनेर हालिदिने, भाइरल बनाइदिने, अनि अश्लील कुराहरू पस्किने, चाहिने नचाहिने कुराहरू चाहिँ सम्प्रेषण गर्ने, त्यो गरियो भने त अन्ततोगत्वा यसले त एउटा विषाक्त स्थिति पैदा गर्छ। अब हामी प्रणालीमा हौँ, कुनै पनि प्रणाली राम्रो नराम्रो भन्ने कुरा हुँदैन। त्यो प्रणालीलाई नराम्रो भए पनि राम्रो बनाउन कसरी चाहिँ भूमिका खेल्ने एउटा सक्षम नेतृत्वको परीक्षा भनेको चाहिँ त्यहाँ हुन्छ। जस्तो साउथ कोरिया भनौँ, आजभन्दा 60 वर्ष अगाडि साउथ कोरिया र नेपालको स्थिति समान थियो। नेपालले खाद्यान्न सहयोग गर्थ्यो। यस, त्यो स्थिति थियो। त्यो कुनै लोकतन्त्रले बनाएको देश होइन साउथ कोरिया। त्यहाँ चाहिँ पाक्चुङ ही भन्ने चाहिँ सैनिक तानाशाह थिए, तिनले बनाएको देश हो। आज साउथ कोरियामा यहाँबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपति भन्दा बढी छ। चान्चुन 2 लाख यहाँको राष्ट्रपतिको तलब छ होला, 1,75,000 जति छ। त्यहाँ 3 लाखसम्म चाहिँ मजदुरको हुन्छ। अब यो लोकतन्त्रले बनाएको होइन नि त। साउथ कोरिया लोकतन्त्रले बनाएको होइन नि, न चाइना लोकतन्त्रले बनाएको हो। अब न सिङ्गापुर र मलेसिया लोकतन्त्रले बनाए, ती प्रबुद्ध तानाशाहीहरूले बनाएका देशहरू हुन्। अब लोकतन्त्रमा आउँ, जस्तो बाङ्लादेशको 20 वर्ष अगाडिको बाङ्लादेशको कुरा गरौँ। यति बढी जनसङ्ख्या भएको, यति अराजक मुलुक हो त्यो, त्यहाँ पनि सैनिक तानाशाही नै लामो समयसम्म चल्यो। अफगानिस्तानमा आउँ, लेबनानमा आउँ, श्रीलङ्कामा आउँ, यति राजनीतिक अस्थिरताहरू त्यहाँभित्र थिए। हुँदाहुँदै पनि ती मुलुकहरूले कुनै न कुनै रूपमा एउटा आफ्नो आर्थिक अग्रतालाई विनष्ट हुन दिएनन्। अब नेपाल भए ठाउँमा आउँ, हामी कहाँ चरम लोकतन्त्र छ। अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी छ। यहाँ जसले जे बोले पनि हुन्छ, जसले जे गरे पनि हुन्छ। यो राज्य तोडिदिन्छु भने पनि हुन्छ, जे गरे पनि हुन्छ। हामी कहाँ यहाँ केही व्यवधान छैन। जति चाहिँ हामीले यो सोसियल मिडिया इत्यादि प्रयोग गरेर लोकतन्त्रको प्रयोग गरेका छौँ, लोकतान्त्रिक भनिएको भारतमा यति छ जस्तो मलाई लाग्दैन। भारतमा काश्मीर चाहिँ पाकिस्तानमा मिल्नुपर्छ अथवा काश्मीर स्वतन्त्र हुनुपर्छ भन्न सकिन्छ भारतमा? त्यहाँ देशद्रोहको मुद्दा लाग्छ। नेपालमा त जे अहिले मात्रै हाम्रो त शरद सिंह भण्डारी भन्नेले चाहिँ संसदमा भनिदिन्छन्, मन्त्री हुँदा भनिराखेका छन्। त बोल्न पाउनु नै लोकतन्त्र हुँदैन, बोल्नु नै प्रजातन्त्र हुँदैन। जति जवाफदेहीपूर्ण तरिकाले बोलिन्छ, जति संवेदनशील तरिकाले व्यवहार गरिन्छ, त्यति नै बढी लोकतान्त्रिक भइन्छ। त्यसकारण ली कुवान यूलाई कसैले सोधेकै थियो, तिम्रो प्रणाली त डिक्टेटोरियल भयो भन्छन् नि, तिमी डिक्टेटर हौ भनेर सोद्धाखेरि म डिक्टेटर हुँ कि डेमोक्रेट हुँ त्यत्रो माने राख्दैन। मेरो प्रणालीले चाहिँ मेरो देशवासीहरूलाई आर्थिक र सामाजिक ग्यारेन्टी गर्न सकेको छ कि छैन, समृद्धिको बाटोमा म छु कि छुइनँ, आर्थिक अधिकारको ग्यारेन्टी मेरो प्रणालीले गर्छ कि गर्दैन, त्यो महत्त्वपूर्ण कुरा हुन्छ भनेपछि न्युज विकको सम्पादक नै चुप लागेको थियो। अब स्वतन्त्रता छ, अमेरिकामा स्वतन्त्रता छ अथवा चाहिँ भारतमा स्वतन्त्रता छ, त्यसो भने महिलाको वेश्यावृत्ति रोकिएको छ त? लोकतन्त्र भन्ने अनि दिदीबहिनीले चाहिँ बजारमा लगेर आफ्नो शरीर बेच्नु पर्यो भने लोकतन्त्र भन्ने, भाइ छोराले चाहिँ पेट पाल्नको लागि लोकतन्त्रै नभएको मुलुकमा गएर चाहिँ पसिना बगाउनु पर्यो भने यो लोकतन्त्रको के अर्थ भयो त? अब हामी कहाँ नेपालमा चारैतिर लोकतन्त्र छ। सडकमा नाङ्गे हिँडे पनि हुन्छ, कति नाङ्गे हिँडेको पनि देखिन्छ, जे मन लाग्यो त्यो बोल्न पनि पाइन्छ। तर त्यही बेलामा रोजगारीको लागि चाहिँ उनीहरूले या त खाडी जानुपर्छ, होइन भने मलेसिया जानुपर्छ। त्यहाँ या त उनीहरू चाहिँ मानसिक यौनिक उत्पीडनको शिकार हुन्छन्, होइन भने चाहिँ
भौतिक आक्रमणको शिकार भएर मलेसियाको क्वालालम्पुरको चोकमा चाहिँ दाजुभाइहरू छटपटाइरहेका हुन्छन्। लोकतन्त्र त छ, तर दिदीबहिनीले त्यहाँ गएर चाहिँ क्याबरे डान्समा चाहिँ नाचिरहनु, रिसोर्टमा नाचिरहनु पर्दछ भने अनि त्यो लोकतन्त्रको त्यो बहिनीका लागि के अर्थ भयो, त्यो भाइका लागि के अर्थ भयो? आमा चाहिँ उसको एउटा गायक जस्तो आमा रुँदै गाउँ बेसी के जातिमा, छोरो रुँदै गोरखपुर रेलैमा भन्या जस्तो गीत भन्या जस्तो, अब आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, उसलाई त्यो लोकतन्त्रको के अर्थ भयो? अहिले चाहिँ कोरोना भइराखेको छ, हामी देखिराखेका छौँ। कोरोनाबाट बच्नको लागि भाइ छोराहरू संसारभरिबाट स्वदेशमा आए, तर एउटा चाहिँ उचित क्वारेन्टाइनको व्यवस्थापन र ट्रिटमेन्ट हुन नसक्दाखेरि उनीहरू चाहिँ आइसोलेसनमै ज्यान गुमाउन बाध्य भए। 5 महिनासम्म उनीहरूले यहाँ जीवन सङ्घर्ष गरे, तर खान नपाएर मर्नुभन्दा बरु चाहिँ काम गरेरै मर्छौँ भनेर उनीहरू फेरि फर्केर जान चाहिँ बाध्य भए। ती आम दाजुभाइहरूको लागि यो लोकतन्त्र दिवसको 5औं संविधान दिवसको के अर्थ छ मलाई भनिदिउँ त। त्यसकारण कसरी लोकतन्त्र छ कि छैन भन्नुभन्दा पनि लोकतन्त्रले हामीलाई बाँच्ने, खाने, लाउने, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न सक्यो कि सकेन? जनताको अपेक्षा कति पुरा गर्यो, जनता कति छ हैन? त्योभन्दा पनि मिनिमम खुट्टा टेक्ने अवस्था उसँग शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी। जस्तो अहिले चाहिँ कोरोनाको सन्दर्भमा नै हामी कुरा गरौँ, हाम्रो संविधानले चाहिँ शिक्षाको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ, रोजगारीको ग्यारेन्टी छ, तर एउटा पिसिआर पनि म टेस्ट गर्न सक्दिनँ सरकार भन्छ। यो लोकतन्त्रको हामीलाई के अर्थ हुन्छ? लोकतन्त्रले त एउटा बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्नु पर्यो, खान पाउने अधिकारको, बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्नु पर्यो, तब न लोकतन्त्र भयो। लोकतन्त्रको नाममा नङ्गा नाच्न चाहिँ पाइन्छ, जे पनि बोल्न चाहिँ पाइन्छ, तर खान पाइँदैन भने त्यो लोकतन्त्रले मलाई के हुन्छ? मलाई अहिले यहाँ जस्तो भनौँ न यो स्वतन्त्र स्वायत्त मिडिया छ, जे पनि बोल्न मलाई छुट छ, म बोल्न सक्छु, गाली पनि गर्न सक्छु, तर मेरो भित्र पेट खाली छ भने, भोको छु भने म कतिन्जेल बोल्न सक्छु, के बोल्न सक्छु म? मलाई यति बोल्नको, गाली गर्नको लागि पनि त खानु पर्यो होला नि त। अनि के लोकतन्त्रले मलाई खान दिन्छ? अघि मैले भने विश्वभरि चाहिँ भाइ छोराहरू रोजगारीको लागि भौतारिरहेका छन्। गोरखपुर रेलवेमा चाहिँ हाम्रो यहाँ प्रधानमन्त्रीले रेल ल्याए, लो मानियो, अनि त्यो रेल चढेर हाम्रा बेरोजगार भाइ छोराहरू देश फर्केर आउँछन् त? के चढेर आउँछ त्यो रेलमा? त्यो रेल आयो, फेरि फर्केर जानु पर्यो, के लिएर जान्छ त ऊ? जस्तो अहिले कति चाहिँ ट्रकहरू रक्सोलबाट यहाँ आउँछन् इन्डियन सामान लिएर, फर्केर जाँदा के लिएर जान्छन् त? अनि त्यो लोकतन्त्र हो त त्यो? अब यिनीहरू त चन्द्र शमशेरले खोलेको रेल, एउटा रेल किनेर लिएर आयो भने पनि नेपालमा रेल आयो भनेर गौरव गाथा गुणगान गाउँदा रहेछ। यिनीहरूको विचारमा यही नै विकासको नमुना रहेछ। केपी ओलीको भिजन यही रहेछ, यही हो त केपी ओलीको भिजन? यसमा लोकतन्त्र बलियो हुन्छ त? इन्डियाबाट चन्द्र शमशेरले खोलेको रेलवेको रिओपनिङ हुनु नै विकास हो त? हो, यो जगमा चाहिँ हामीले लोकतन्त्रलाई अभ्यास गऱ्यौँ कि गरेनौँ न? लोकतन्त्रको सार्थकता चाहिँ त्यहाँ हुन्छ। जस्तो डाक्टर साहब, निष्कर्षमा चाहिँ यो अहिले बनेको हाम्रो संविधान राम्रो छ, यसले धेरै नै दिन सक्थ्यो, तर यो संविधानलाई चाहिँ कार्यान्वयन गराउने तहमा रहेका जो व्यक्तिहरू हुनुहुन्छ, जो सङ्घ संस्थाहरू छन्, तिनीहरूले चाहिँ यसलाई प्रदूषित बनाए भन्ने तपाईँ हाम्रो पनि अहिलेसम्मको निष्कर्ष लगभग त्यो रह्यो। म तपाईँले 2वटा तत्कालीन घटनाहरू सुनाउन चाहन्छु। जस्तो अब आम जनताले चाहिँ अहिले वामदेव गौतम जसरी राष्ट्रिय सभामा प्रवेश गर्नुभयो, आम जनताले त्यो एउटा नरुचाएको विषय त्यो भइरहेको थियो। अर्को चाहिँ एउटा नेपाल सरकारको अधिकृत सहसचिव उपसचिव स्तरको एकजना कर्मचारीको पुनर्नियुक्ति, जो कुलमान घिसिङको पुनर्नियुक्ति हुनु पर्यो भनेर टाउको रक्तामै हुने गरेर सडकमा जसरी जनताहरू आइरहेछन्, जनताको कुनै पनि सुनवाई चाहिँ सरकारले गरेको देखेँ। एकापट्टि जनताले नचाहेको वामदेव गौतमको राष्ट्रिय सभामा इन्ट्री हुन्छ, अर्कोतिर कुलमान घिसिङ चाहिँ लिनु पर्यो भनेर जनताले माग गर्दै गर्दाखेरि सरकारले त यो जुन किसिमको सुनवाई गरिरहेको छैन। अझ उल्टो
जनताको टाउको फुट्ने गरेर जुन किसिमको बल प्रयोग भइरहेको छ यो घटनामा केही बोल्न चाहन्छ केही भन्न चाहन्छ? यो पनि हाम्रो लोकतान्त्रिक अभ्यास कस्तो भन्ने कुरासँग नै यो सम्बन्धित छ। किनभने हामीहरू अलिकति चाहिँ पूर्वाग्रहपूर्ण पनि छौँ। अब वामदेवभन्दा फोहोरी नारायण काजी हुन्। किनभने नारायण काजीले मेरो सूचना गलत छैन भने आजसम्म कुनै पनि चुनाव जितेको छैन। वामदेव त योचोटि आफ्नै कारणले त्यहाँ पराजित भए पनि कतिपटक त वामदेवले चुनाव जितेको पनि विगत देखिन्छ। त्यो नारायण काजीको प्रवृत्ति पनि त्यो गलतै हो, तर यो अलि तत्कालीन रूपमा वामदेव चाहिँ आएको हुनाले बुझेँ। त्यस कारणले अब वामदेव भए ठाउँमा आउँ। त्यो पनि लोकतन्त्रको चाहिँ दुरुपयोग हो र लोकतन्त्रको चाहिँ उपहास हो। यो संविधानको यो पक्का उपहास हो। किनभने हामीले संविधान दिवस मनाउनुको मैले लेख्दा यो परिप्रेक्ष्यमा कुनै पनि अर्थ छैन। किनभने संविधान दिवस प्रजातन्त्र दिवस त पञ्चायतले पनि मनाउँथ्यो। बिपी कोइरालाहरूलाई लगेर जेलमा थुनेको हुन्थ्यो अनि फागुन 7 गते चाहिँ प्रजातन्त्र दिवस मनाउँथ्यो। त्यो प्रजातन्त्रको दिवसको के अर्थ हुन्थ्यो र? जसले प्रजातन्त्र ल्यायो त्यसलाई लगेर जेलमा कोच्ने अनि त्यसले नै ल्याएको प्रजातान्त्रिक अधिकारलाई चाहिँ दुरुपयोग गरेर फागुन 7 गते मनाउने हो भने त्यसको के अर्थ हुन्थ्यो? अब यहाँ आउँ। हामी लोकतन्त्र भन्ने अनि लोकले हराएको पात्रलाई चाहिँ अनि लोकको प्रतिनिधि बस्ने ठाउँमा जबरजस्ती पुर्याउने हो भने अनि यो प्रजातन्त्र दिवस मनाउनुको यो संविधान दिवस मनाउनुको के अर्थ हुन्छ र? यसको कुनै पनि अर्थ हुँदैन। यो खुल्लमखुल्ला पाखण्ड हो। यसले नेपाली नेताहरूको अनुहारलाई देखाउँछ र यसैलाई नै उनीहरू लोकतन्त्र हो कत्रो व्याख्या गरे। माधव नेपालको व्याख्या हामीले सुन्यौँ, राष्ट्रिय सभाका अध्यक्षको हामीले व्याख्या सुन्यौँ। जनतालाई उनीहरू कति हेप्छन् र कति उपहास गर्छन् भन्ने कुराको नाङ्गो दृष्टान्त यो हो। र यस्तो बेलामा पनि यिनीहरूले चाहे जनसेवा पदक पाउन्, चाहे राष्ट्रपति पदक पाउन्, चाहे यिनीहरू सांसद हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, जेसुकै हुन्, यसको कुनै पनि अर्थ हुँदैन। अर्थ के हुन्छ भने हामीले जनताको रोजगारीको, स्वास्थ्य उपचारको, सर्वसुलभ शिक्षाको व्यवस्थापन गर्न सक्यौँ भने लोकतान्त्रिक अधिकारको भन्दा पनि यो लोकतान्त्रिक जीवन प्रणालीको चाहिँ कैयौँ गुणा माथिल्लो एउटा हैसियत हुन्छ, तह हुन्छ। तर हामीले त्यतातिर एक दिन पनि छलफल गरेनौँ। कसरी उद्योग खोल्ने, कसरी किसानको उपजलाई चाहिँ बजार दिने, त्यो गर्ने बित्तिकै उसको घरमा खुसहाली जान्छ। उसको उत्पादनले, उसको स्याउले, उसको काउलीले बजार पायो, उसको दुधले बजार पायो भने मान्छेले लोकतन्त्रको गुणगान गाउँछन्, नेताको प्रशंसा गर्छन्, घर घरमा नेताको फोटो टाँच्छन्। अब अहिले मान्छे के भन्दैछन्? नेताहरूको फोटो थुकिराखेका छन्, कुलमानको फोटो घर घरमा राखौँ भनिराखेका छन्। तपाईँले कुलमानको पनि कुरा गर्नुभएको छ। अब कुलमानको कुरा यही थियो भने 15 दिन अगाडि नै प्रश्न पारिदिनु पर्दैन? 15 दिन अगाडि नै विज्ञापनको चाहिँ प्रक्रिया थाल्नु पर्दैन? र 15 दिन अगाडि नै कुलमानलाई नै बोलाएर अब तपाईँको चाहिँ म्याद सकिँदैछ, अब नयाँ प्रक्रियाबाट एमडीको चाहिँ पुनर्नियुक्ति हुनेछ, तपाईँले चाहिँ महिना दिन अगाडि नै बिदामा बस्नु उपयुक्त हुन्छ भनिदिनु पर्दैन? त्यही खालको सूचना तल प्रवाहित गरिदिनु पर्दैन? अहिले पनि त्यो कुरा भनिदिनु पर्दैन? खालि नियमले दिँदैन, खालि नियमले दिँदैन। अनि यिनीहरू हजुर कानुनले भन्दैछन्। त्यसो भने अनि जनताले नो भनेका यी पात्रहरूलाई यिनीहरू नै मन्त्री बनाउन मिल्छ भनेर हिँड्दैछन्। संविधानमा के व्यवस्था यिनीहरूले पढेको छैन? हारेको व्यक्ति त्यही कालावधिमा मन्त्री हुन मिल्छ कि मिल्दैन? भोलि यिनीहरूले बनायो भने यसको दायित्व यिनीहरूले बोध गर्छन् कि गर्दैनन् त? त्यसकारण यो जुन दोहोरो मापदण्ड, त्यसकारण यो लोकतन्त्र होइन। यो अहिलेको जुन यहाँ नेपालमा चलिरहेको सिस्टम चाहिँ लोकतन्त्र भने पनि वस्तुतः यो लोकतन्त्र होइन, लुटतन्त्र हो। यो अहिले नै भनौँ न, जस्तो युवराज खतिवडालाई यिनीहरूले पुनर्नियुक्ति गरे, के लोकतन्त्र हो त्यो? त्यो त्यही मर्म हो लोकतन्त्रको? त्यसलाई लोकतन्त्र भनिन्छ? ल कुलमानलाई चाहिँ कानुनले दिएन अनि युवराज खतिवडालाई गुरु भट्टराईले के रेल विभागको गुरु भट्टराई, लगानी बोर्डको दीपक भट्टराईलाई चाहिँ अनि कसरी दियो त? लु ती सबै प्राविधिक रूपमा कानुन मिल्ला अरे। लो त्यसो भने लोकतन्त्रमा के नैतिक आचार विचार, जवाबदेहिता, संवेदनशीलता, जनआकाङ्क्षा, जनअपेक्षा हुँदैन लोकतन्त्रमा? लोकतन्त्र भनेको नङ्गा नाच हो। त्यसकारण यिनीहरूले लोकतन्त्र भनेको नङ्गा नाच हो भनेर बुझे। मेरो विचारमा लोकतन्त्र भनेको नङ्गा नाच होइन। लोकतन्त्रमा नङ्गा नाच भनेको चाहिँ
मोमोक्रेसी हो। यो नेपालको अहिलेको जुन प्रणाली छ यो डेमोक्रेसी होइन, यो मोमोक्रेसी हो। यिनीहरूले कसरी चाहिँ प्रतिनिधिहरूलाई कसरी टिकट दिन्छन् त, यिनीहरूले कसरी मनी माइन्ड मसल प्रयोग गर्छन् त, कसरी रेणुदालहरूलाई उनीहरूले चाहिँ माथि पुर्याए त। अहिले तिनै रेणुदाल चाहिँ कसरी ज्ञानेन्द्र शाहीहरूलाई चाहिँ ढाड नबाचिकन नेपालमा स्थायित्व आउँदैन भनिराखेको छ कि ढाड बाँचेर स्थायित्व आउने हो, मान्छे मारेर स्थायित्व आउने हो, मान्छेको बोली चाहिँ थुनेर स्थायित्व आउने हो, यो लोकतन्त्र हो। यो त्यस कारण यो लोकतन्त्र होइन, यो मोमोक्रेसी हो। मोमोक्रेसी चाहिँ नङ्गा नाच हो। नङ्गा नाच लोकतन्त्र होइन। लोकतन्त्र भनेको जीवन प्रणाली हो। लोकतन्त्र भनेको भाइ छोराको रोजगारीको ग्यारेन्टी हो, दिदीबहिनीको स्वाभिमानको रक्षा हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको राष्ट्रिय चाहिँ साधन स्रोतहरूको सदुपयोग हो। लोकतन्त्र भनेको आफ्नो माटोको जगेर्ना हो, आफ्नो उत्पादनको बजार हो। लोकतन्त्र भनेको किसानले सर्वसाधारणले चुलो बाल्न पाएको आफै लोकतन्त्र घरमा पुगिहाल्छ नि। चुलोमा लोकतन्त्र बल्नुपर्छ क्या। लोकतन्त्रले गर्दा आज मेरो स्याउले बजार पायो, लोकतन्त्रले गर्दा आज मेरो दुधले बजार पायो, लोकतन्त्रले गर्दा आज मेरो छोराले सहजै चाहिँ स्कुल कलेजमा भर्ना हुन पायो। आज चाहिँ एमबिबिएस पढ्नु पर्यो भनेदेखि 80 लाख खर्च चाहिन्छ। अनि के 80 लाख दिन सक्नेले मात्रै छोरालाई आन्दोलन गरे हो त हिजो? त्यसकारण यो लोकतन्त्रै होइन, यो लुटतन्त्र हो। लुटतन्त्र चाहिँ लोकतन्त्र हुँदैन। संविधान दिवस मनाउने हो भनेदेखि राष्ट्रपतिको चट्टाबट्टाहरू, दलका चट्टाबट्टाहरूलाई आलङ्कारिक दिएर लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्रलाई बलियो बनाउने हो भनेदेखि हाम्रो लोकतन्त्रको जग कहाँ छ, के चाहिँ वस्तुतः लोकतन्त्र हुन्छ, त्यो कुरालाई आत्मसमीक्षा गर्ने दिन हो आज। आज चाहिँ धुपधुवान गरेर दीपावली गरेर आफ्ना चट्टाबट्टाहरूलाई पुरस्कृत गर्ने र आत्मरञ्जना गर्ने, आत्मश्लाघा नै लोकतन्त्र हो भन्दै बबन्डर मचाउने, चन्द्रशमशेरले खोलेको रेल नै मैले ल्याएको भन्ने, ल हेर आज कसरी केपी ओलीको सपना भयो भनेर आत्मश्लाघामा बाँच्ने दिन संविधान दिवस हुन सक्दैन। यो त मैले अघि भने पञ्चायतकालमा पनि हुन्थ्यो यस्तो त। कत्रो जुलुसमा हामीहरू जान्थ्यौँ, राजाको जन्मोत्सव हुन्थ्यो, फागुन 7 गते हुन्थ्यो, ऐतिहासिक दिवस पुस 1 गते हुन्थ्यो। आज न राजा छ, न फागुन 7 छ, न चाहिँ ऐतिहासिक पुस 1 गते छ के? कस्तो तामझामले ती देशहरू धुपधुवार दीपावली मनाइन्थ्यो त। दिलभित्रबाट छन् त ती व्यवस्थाहरू। आज 6 राजा अहिले नेपालमा, 6 फागुन 7 गते आज नेपालमा, 6 पुस 1 गते आज। यसको पनि नियति त्यही हुन्छ मैले देख्दा। त्यसकारण यो प्रजातन्त्रको विरुद्धमा गरिएको हरकत हो। राष्ट्रपतिले जति तकमा दिए पनि, यिनका चट्टाबट्टाहरूले जुनसुकै जनसेवा पदक पाए पनि यो घृणास्पद कुरा हो। मदन यो नोबेल पुरस्कार त ट्रम्पले पाउन आँटेको भनेर सुन्दैछु। अब ट्रम्पके मदन पुरस्कार के अरे नोबेल पुरस्कार योग्य हुन्? यिनका यहाँका पुरस्कार पनि त्यस्तै हुन्। यिनका यहाँ चाहिँ राष्ट्रपति पदक, जनसेवा पदक, जेसुकै पदक भन्नु न यिनीहरू, त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै मर्म हुँदैन, त्यो धर्म पनि होइन। मर्म र धर्म चाहिँ के हो भनेदेखि हामीले कल कारखाना खोल्ने कि नखोल्ने, हामीले प्रजातान्त्रिक आचरण गर्ने कि नगर्ने, हामीले जनताको आवाजलाई सुन्ने कि नसुन्ने, मान्ने कि नमान्ने। आज हामी जति नै कुरा गरौँ न, आखिरी यो कुलमानले त्यो बत्ती त नेपाललाई लोडसेडिङ होइन भने पनि मान्दैन नि जनता। यो सरकारको चाहिँ के भने नीतिको बाई प्रोडक्ट हो, सत्य कुरा त्यही हो। तर मान्छे मान्दैनन्, यो कुलमानले भन्छ क्या मान्छे। अब उनीहरू चाहिँ त्यही कुलमानलाई लखेट्नमा हात धोएर लागिराखे। त्यही सरकारको नीतिमा त धेरै कुलमान जस्ता मान्छेहरू आए, तिनले गर्न सकेन नि। एक किसिमले जनताको भावना त ठिकै हो। त्यही अब उनीहरू समृद्धि दिन्छौँ भन्छन्। कुलमानले नेपाललाई लोडसेडिङ मुक्त बनाएर समृद्धिको त्यो यात्रामा के व्यवधान गर्यो त? त्यहाँ के कहाँ चाहिँ अप्ठ्यारो आयो त? युवराज खतिवडा आउँदाखेरि उनी त्यत्रो अर्थमन्त्री भए, गभर्नर भए, फलाना भए, के भयो त? नेपालको पर क्यापिटा बढ्यो, नेपालको वैदेशिक ऋण घट्यो, नेपालको व्यापार घाटा घट्यो त के भयो त? कुलमानले त लोडसेडिङ मुक्त गरायो नि त, त्यो त गराएकै हो नि त। अनि युवराजले चाहिँ के गरायो त? आज कुलमानको समर्थन गरेर कुलमान घिसिङलाई ल्याइदेऊ भनेर बिन्ती सडकमा चढाउन, अनि अझ टाउको फुटाउनु पर्ने। अनि हेर्नुभयो त्यो फोटो? किन नहेर्नु त? त्यो भएको हुनाले
सार्थक लोकतन्त्र दिवस, सार्थक प्रजातन्त्र दिवस भनेको चाहिँ, सार्थक संविधान दिवस भनेको चाहिँ जनताको जीवनस्तरलाई उकास्ने प्रवृत्तिलाई हामीले प्रवर्धन गरिराखेका छौँ कि दुर्सान गरिराखेका छौँ। सार्थक संविधान दिवस भनेको चाहिँ त्यो हुन्छ, यी चट्टाबट्टालाई जनसेवा पदक दिएर त्यो सार्थक हुँदैन, घिनाउँछन् अझ जनताहरू। यस्तो त राजाले पनि गोदबाद दिन्थे, प्रथम भन्थे, द्वितीय भन्थे, तृतीय भन्थे, के भन्थे नि त। यो विभूषणको बारेमा छोडिदिउँ। सुरेन्द्र केसीले हाम्रो इन्टरभ्यूमा भन्यो भने सुरेन्द्र केसीले विभूषण नपाएको रिस चाहिँ पोख्दैछ भन्दैला उल्टो तपाईँलाई गाली आउला, आम जनताले बुझ्छन् होइन त यो कुरा त। त्यसैले मैले त भनेको नि मलाई कुनै तकमा चाहिँदैन, मलाई कुनै विभूषण चाहिँदैन, कुनै पद चाहिँदैन कि मैले अहिले भन्ने तिम्रो जीवन कुनै तकमा विभूषण म लिन्न जिन्दगीमा, सिद्धो कुरा। त्यस कारणले मसँग यो कुरा सम्बन्धित नै छैन। तर ठिक छ, अब यिनीहरूलाई चाहिँ त्यो जनसेवा पदक लगाएर त्यो नेपाल तारा लगाएर एउटा गौरवी जनसमक्ष चाहिँ तिमीले दावा गर्ने हो भने तिमीले कुलमानको जस्तो कुलमानलाई देखिँदैन नि यो मानपत्र। तपाईँले हेर्नु सूची कुलमानलाई दिए छैन। कुलमान जस्तालाई र कुलमानहरूलाई जबसम्म यी पदकहरू दिइँदैनन् तबसम्म यो मलाई चाहिँ यो भिक्टोरिया क्रसको बारेमा गोर्खा सेनाका साथीहरू भाषण गर्थे क्या। भिक्टोरिया क्रस संसारको सबैभन्दा ठुलो तकमा मानिन्छ, तर जुन नेपाली योद्धाले चाहिँ भिक्टोरिया क्रस लगाएको छ ऊ मागेर हिँडिरहेछ भन्थे। भिक्टोरिया क्रस संसारको सबभन्दा ठुलो पदक, तर त्यो पदक लाउने मान्छे चाहिँ सडकमा मागेर हिँडिरहनु परेको छ, उसका छोरा नातिले रोएर हिँड्नु परिराखेको छ भने त्यो भिक्टोरिया पदकको चाहिँ के अर्थ गयो? आजका जनसेवा पदकहरू, आजका नेपाल ताराहरू यदि कुलमान घिसिङहरूले पाउँदैनन् भने त्यसको कुनै अर्थ हुँदैन। जत्रोसुकै 5 वटा लगाएर हिँडुन्, वामदेव दोहोऱ्याएर गृहमन्त्री नै हुन्, युवराजलाई फेरि अर्थमन्त्री नै बनाउन्, त्यसको मैले त कुनै पनि अर्थ हुँदैन। यति पनि बुझ्दैन भने यो लोकतान्त्रिक चाहिँ नेतृत्व हुन्छ? कुलमान घिसिङले त पाएनन्, पदक त पाएनन्, साँच्चै पाए। धिक्कार सर, यदि कुलमानले यो पदक नपाएका हुन् भने जसले यो पदक पाएको छ म तिनीहरूलाई चाहिँ के भन्ने, अब नराम्रो अपशब्द बोल्नु मेरो गरिमाले दिँदैन, तर म यसको कुनै अर्थ छैन भन्छु र म यसलाई चाहिँ अस्वीकार गर्छु। डाक्टर साहब, अन्त्यमा अब यो संविधान हामी सधैँभरि फेरिरहने, नेपाललाई जहिलेसुकै प्रयोगशाला व्यवस्था, नयाँ नयाँ व्यवस्था ल्याएर प्रयोगशाला बनाउने पनि हाम्रो चाहिँ त्यसले पनि खास राम्रो नगर्ला। अब यो संविधानलाई जगेर्ना गर्दै यो संविधानको सर्वस्वीकार्यता त अहिले अलिक बिस्तारै बढ्दैछ, तर विवादित चाहिँ बनिरहेछ। अब यसलाई चाहिँ थप सुदृढीकरण बनाउन, संविधानको जुन मर्म छ त्यसलाई चाहिँ जनतासँग जोडेर जनतामा अलिकति समृद्धि, उनका आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि के गर्नुपर्छ? प्रश्न छ। अघि मैले भनिहालेँ नि, यो लोकतन्त्र भनेको चाहिँ अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हुन सक्दैन। सँगसँगै त्यो भनेको चाहिँ आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि अपरिहार्य छ। त्यसकारण यसको सर्वस्वीकार्यता राजनीतिक विषय हो, किनभने सर्वस्वीकार्य भनेको कुनै पनि कुरा हुन सक्दैन। तर यसले मानिसको जीवनस्तर उकास्यो कि उकासेन, शान्ति सुव्यवस्था सुनिश्चित भयो कि भएन, योग्यताक्रम र पारदर्शितापूर्ण जवाफदेहीपूर्ण शासकीय शैली भयो कि भएन, सुशासन हामीले ग्यारेन्टी गर्न सक्यौँ कि सकेनौँ। बुझिने भाषामा भन्दा हामी कहाँ स्वास्थ्यको अधिकार सुनिश्चित छ कि छैन, शिक्षाको अधिकार सुनिश्चित छ कि छैन, रोजगारीको ग्यारेन्टी सुनिश्चित छ कि छैन, सडक व्यवस्थापनहरू के छन्, शुद्ध पिउने पानीको व्यवस्थापन हुन सकेको छ। यी कुरा भयो भने जतिजनाले छैन भने पनि त्यसको के कुरा हुन्छ र? जस्तो पञ्चायतकै शासन व्यवस्था भनौँ न, त्यसलाई पनि त प्रजातान्त्रिक व्यवस्था भनिन्थ्यो, त्यसमा पनि अनेक कुराहरू थिए, तर जनताले त्यसलाई चाहिँ आत्मसात गरेनन् नि। त्यसपछि परिवर्तनका अनेक श्रृङ्खलाहरू अगाडि बढे। तर अहिले हाम्रो अगाडि नैतिक सङ्कट एउटा के छ भने हामीले जनयुद्ध लड्यौँ, हामीले जनआन्दोलन गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्र फाल्यौँ, हाम्रो जीवन प्रणाली चाहिँ कस्तो छ त? महत्त्वपूर्ण कुरा त यो चाहिँ आज त्रिभुवन विश्वविद्यालयको अनुहार कस्तो छ त? टिचिङ अस्पताल र वीर अस्पताल जाँदाखेरि हामीले हिजोभन्दा सुगम तरिकाले स्वास्थ्य उपचार
पाइराखेका छौँ कि छैन? यावत कुराहरू त झन् खस्कदो छ। हिजोको बरु निरङ्कुशता राजतन्त्रमा भन्दा आज लोकतन्त्रमा दलका कार्यकर्ता भर्ती गर्ने ठाउँ भए तिनी युनिभर्सिटीहरू हस्पिटलहरू तपाईँले बारम्बार भनिरहनु भएको छ। अनि त्यसो भने हामीले यो लोकतन्त्र ल्याउनुको के अर्थ भयो त? त्यसो भने हिजोभन्दा गए गुज्रेको स्थिति विश्वविद्यालयहरूमा छ भने छैन र डाक्टर? लु होला, मैले त भिसी हुन नपाएर रातो धुन नपाएर भन्ला नि त लालबुजक्कडहरूले। तर तिनैका छोराछोरीले आज के बिहोर्नु परेको छ त त्यहाँ? त्यो त चाहियो। यिनकै छोराछोरी होइनन् जो चाहिँ केही नभए 50 लाखको सङ्ख्यामा चाहिँ रोजगारीको बजारमा विश्वभरि 55 डिग्री होइन खाडी मुलुकको के अरे टेम्परेचर भने हाम्रो छोराले हाम्रो छोरीले त 35 डिग्रीभन्दा माथि 38 डिग्रीभन्दा माथि त देखेकै हुँदैन। अनि उसले 55 डिग्रीमा कसरी भेडा चराउँछ त? कसरी सुन्तोला टिप्छ त? कसरी चाहिँ पाइप बिछ्याउँछ त? मर्दैन त्यो त्यतै? त्यही हो त लोकतन्त्र भनेको। त्यसकारण मैले अघि भने यो लोकतन्त्र होइन, यो चाहिँ मोबोक्रेसी हो। मोबोक्रेसी नै लोकतन्त्र हो भनेर यिनीहरूले जति नै जनसेवा पदक बाँडे पनि, जति नै राष्ट्रपति पदक दिए पनि त्यो लोकतन्त्रको उपहास हुन्छ। हामीले चाहिँ लोकतन्त्रलाई सार्थक बनाउनुपर्छ। हाम्रो अभियान चाहिँ यहाँ आउनुपर्छ। हामीले प्रणाली फेर्नुपर्छ, फलानु फेर्नुपर्छ भन्ने राजनीतिक मुद्दा हो, त्यो हाम्रो मुद्दा होइन। हाम्रो बौद्धिक मुद्दा चाहिँ के भने यो प्रणाली सार्थक हुनु पर्यो, यसले कल कारखानाहरूको वृद्धि गर्नु पर्यो र यसले रोजगारीको दायरा चाहिँ विस्तारित गरेको हुनु पर्यो। यसले चाहिँ शैक्षिक, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी, शुद्ध खानेपानी, ल एन्ड अर्डर, दिदीबहिनीको अस्मिताको ग्यारेन्टी, यो त माग्न पाउँछौँ होला नि हामी। यो संविधान भएन, यसलाई च्यात्नुपर्छ पो हामीले भन्न पाउँदैनौँ होला त। तर हामीले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, रोजगारी, स्वाभिमानको, स्वत्वको ग्यारेन्टी हुनु पर्यो। दिदीबहिनीले बजारमा हिँड्दा असुरक्षित महसुस गर्नु परेन। भाइ छोराले ठाउँ ठाउँमा कुटिनु पिटिनु रक्ताम नै हुनु परेन। रुँदै रोजगारीको लागि मलेसियाको टिकट ऋण खोजेर त्यो पनि काट्नु परेन भने त भइगयो नि त। यिनै 40,000 को जब देऊ न त, यिनै शिक्षा राम्रो देऊ, स्वास्थ्य राम्रो देऊ न त, भइहाल्यो नि। हामीलाई किन लोकतन्त्र चाहियो? हामीलाई यो कुराको ग्यारेन्टी गरे पुग्छ। बाँकी लोकतन्त्र नेताहरूले नै उपभोग गर्नु। तिनकै छोरी, तिनकै बुहारी, तिनकै स्वास्नी, तिनै दोर्याएर तेर्याएर हौन्, हामीलाई केही छैन। ए बाबा, लोकतन्त्र भनेपछि कतिचोटि एउटा मान्छे मन्त्री प्रधानमन्त्री हुने, केही त कति वर्षसम्म हुने, केही त होला नि त। एउटा खर्दारले 58 वर्षमा रिटायर हुनुपर्छ भने एउटा नेता चाहिँ कति वर्षमा रिटायर हुने त? सर्वोच्च अदालतको प्रधान न्यायाधीशको एउटा सिस्टम छ। कुलमानले चाहिँ दोर्याएर नियुक्ति हुन नपाउने भने वामदेवले चाहिँ कतिचोटि मन्त्री हुनुपर्ने, कतिचोटि सांसद हुनुपर्ने त? बपौती हो त। त्यसमा त्यो लोकतन्त्र हुन्छ त? जनताले हराएको कसरी फेरि चाहिँ सांसद हुन्छ, त्यो लोकतन्त्र हो त? यस्तो हावादारी कुरा गर्ने? कुलमानको प्रसङ्गको कुरा गरिहाल्नुभयो। 50,000 चान्चुन छ होला सायद बर्दियाको वामदेव गौतम चुनाव लड्ने क्षेत्रको जनसङ्ख्या। 50,000 जनसङ्ख्याले नपताएको मान्छे आज राष्ट्रिय सभामा तकमा लाएर भोलि सायद मन्त्री हुन्छ होला। चान्चुन कुलमान घिसिङकै कुरा गर्दाखेरि 2 करोड 90 लाख मान्छेले त कुलमान घिसिङ ल्याउनुपर्छ भन्ला। त्यो आफ्नो ठाउँमा सरकारको विधि विधानभित्र छ छैन थाहा छैन। 2,90,000 मान्छे त कुलमान घिसिङ आइदियो भन्ला हरेक किसिमले। 2,90,000 2 करोड 90 लाख मान्छेको चाहिँ चेतनालाई फालिदिने, 50,000ले नि नपताएको मान्छे चाहिँ तकमा लाएर मन्त्री भइदिने, भोलि झन्डा हल्लाएर हिँडिदिन्छ। अब यो चाहिँ एउटा प्रक्रियागत कुरा भयो, राजनीतिक कुरा भयो, प्रशासनिक कुराहरू भए, त्यताबाट डिबेटलाई अगाडि नबढाउँ। मुख्य कुरा के भने जनताले एकचोटि अस्वीकार गरेको पात्रलाई, प्रतिनिधिलाई फेरि त्यही जनताको नाममा शासन गर्नेहरूले त्यही अवधिमा पुनर्नियुक्ति गर्नु कतिको राजनीतिक र नैतिक दृष्टिकोणले उपयुक्त हुन्छ भन्ने प्रश्न त तेर्सियो नि त। हो, यस्तो कमजोर नैतिक धरातल भएकाहरूले कुलमानलाई रोक्नु, उल्टो हकार पकार गर्नु र उल्टो रक्ताम्य हुने गरी त्यो आवाज लिएर आउनेलाई सडकमा लछार पछार पार्नु कतिको राजनीतिक नैतिकतापूर्ण हुन्छ भन्न त पाइयो होला नि। हो, यति मात्रै हामी आजको श्रृङ्खलामा प्रस्ताव गरौँ। अब हेरौँ न, अब लालबुजक्कडहरूले के भन्छन्। अनेक किसिमका जुठेहरू हुन्छन् बजारमा, सोसियल मिडिया प्रयोगकर्ताहरू हुन्छन्, उनीहरूको पनि राय बुझौँ न। हामीले त नपाएर यो भन्दा रहेछौँ, अनि कुलमानहरूले चाहिँ के पाए त फेरि? त्यसो भने युवराज खतिवडाको के त्यत्रो गोदबा पाउन लागेको, जनसेवा पदक पाउन लागेको के त्यस्तो योगदान रहेछ त? हामी पनि प्रत्यक्ष देखौँ न त। हामी कि चाहिँ पर क्यापिटा बढेको हुनु पर्यो, कि वैदेशिक ऋण घटेको हुनु पर्यो, कि व्यापार घाटा घटेको हुनु पर्यो,
केही त हुनु पर्यो होला। कुलमानले लोड सेडिङ हटाएर नेपाललाई उज्यालो बनाएको कुरा त सत्य हो नि त। हो त्यस्तै काम चाहिँ युवराज खतिवडाले के गरेको हो त भन्नु पर्यो नि। यो गरेको हुनाले मैले यसरी चाहिँ पुरस्कृत गरेको सगौरव भन्नु पर्यो नि त। जस्तो प्रचण्ड भन्छन् हामीले जनयुद्धबाट गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, सगौरव भन्छन् नि त। अब हामी के भन्छौँ भने ठिक छ तिमीले यो त ल्यायौ, योबाट नेपाली जनताले पायो चाहिँ के त त्यसो भने हामीलाई यो चाहियो नि त। जस्तो गाउँ गाउँमा चाहिँ सिंहदरबार, वडा वडामा सिंहदरबार, त्यस कारणले सङ्घीयता भन्थे। हो त कुरा सत्य। सिंहदरबार आज वडामा पुग्यो त यसको नैतिक जवाफदेहिता पनि त नेतृत्वले कबुल गर्नुपर्छ होला नि त। यी विषयहरूमा हामी एकचोटि डिबेट गरौँ। आउने जो 6औं संविधान दिवस हुन्छ त्यस क्षणमा फेरि हामी फर्केर यसको चाहिँ समीक्षा गरौँला। हामीले भनेको कुरा सही कि यिनीहरूले गरेको दावा सही। मलाई लाग्छ आजको दिनमा कुनै दीपावली गर्नुभन्दा, कुनै जनसेवा पदकलाई लिएर अभिनन्दन गर्नुभन्दा यी प्रश्नहरूमा आफूलाई केन्द्रित गर्नु बुद्धिमत्तापूर्ण पनि हुन्छ, नैतिकतापूर्ण पनि हुन्छ र जवाफदेहितापूर्ण पनि हुन्छ। किनभने लोकतन्त्रले यी कुराहरू अनिवार्यतः अपेक्षा गर्छ। खालि कल्पित कुरा गरेर दलाल र चाहिँ भक्तहरूलाई चाहिँ जनसेवा पदक दिँदैमा कुलमानका के भनेदेखि प्रशंसकहरूको टाउकामा डन्डीले बजार्दैमा लोकतन्त्र बलियो हुन्छ र चन्द्रशमशेरले बनाएको रेललाई मैले ल्याएँ भनेर दावा ठोक्दैमा त्यो स्वप्नशीलता सिद्ध हुन्छ भनेर यिनीहरूले ठानेको भनेदेखि यो खोटो सोचाइ हो। यसबाट उनीहरू उन्मुक्त हुनु जरुरी छ। किनभने आत्मश्लाघा भन्दा पनि आत्मविवेचना आजको महत्त्वपूर्ण प्रश्न हुन्छ। आत्मश्लाघाले हामीलाई गन्तव्यमा पुर्याउँदैन। गन्तव्यमा पुग्नको लागि हामीले आत्मसमीक्षा गर्नुपर्छ र आत्मसमीक्षाले मात्रै हिजोका कमी कमजोरीहरूबाट निखन्ने एउटा मार्ग प्रशस्त गर्छ। कमजोरी दोहोऱ्याएर अनि समस्याको समाधान हुँदैन। कमजोरीलाई चाहिँ रियलाइज गर्नुपर्छ। कमजोरीलाई रियलाइज गरियो भने मात्रै अगाडिको बाटो चाहिँ सुगम हुन्छ। किनभने ठिक डायग्नोसिस नगर्ने हो भने ठिक ट्रिटमेन्ट हुन सक्दैन। कहाँ व्यथा हो भन्ने कुरा निर्दिष्ट नगरिकन एकैचोटि सुई मात्रै घोचेर बिरामी निको हुन सक्दैन। हामीले त्यो बाटो लिनु बुद्धिमत्तापूर्ण हुन्छ। अरू चाहिँ आत्मश्लाघा मात्रै हो। मैले देख्दा आत्मश्लाघाले हामीलाई गन्तव्यमा पुर्याउन कहिले पनि वाञ्छित योगदान गर्न सक्दैन। हस् डाक्टर साहब, तपाईँलाई यो अमूल्य समय दिनुभयो। तपाईँलाई पनि, तपाईँको नि आम शुभचिन्तकहरूलाई पनि संविधान दिवसको अवसरमा हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। तपाईँलाई यो समय उपलब्ध गराइदिनु भयो, धेरै धन्यवाद। ल हस्, म पनि सबै नेपालीहरूको सुस्वास्थ्य, एउटा राजनीतिक संस्कार र राजनीतिक नैतिकतातर्फ जानको लागि आजको दिनले अभिप्रेरित गरोस् भन्दै संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण देशवासीहरूमा आफ्नो तर्फबाट हार्दिक अभिनन्दन प्रकट गर्न चाहन्छु। धन्यवाद। हस् हस्, धन्यवाद।